विक्रम सम्वत 2031 साल फागुन 12 गते राजा वीरेन्द्रको शुभ राज्याभिषेक हुँदा राजकीय अतिथिका रूपमा नेपाल आएका थिए चोग्याल भनिने सिक्किमका राजा पाल्देन थोन्डुप नामग्याल। राजा वीरेन्द्रको शुभ राज्याभिषेकमा सहभागी हुने उनी सबैभन्दा नजिकका राष्ट्र प्रमुख थिए, तर उनलाई नेपाल आइपुग्न नदिन भारतले अनेकौं प्रयास गरेको थियो। राजधानी गान्तोकबाट हिँडेपछि ठाउँ ठाउँमा अवरोध गरिएको थियो भने सिङताङ छेउमा चोग्यालको कारमा बम प्रहार भएको थियो। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। उनको गाडीको छेउमा लाग्दा गाडी कुच्चियो र सिसा फुटे। लुक्दै राति 2 बजे सिलिगुडी झरेर बिहान काकडभिटा नाका हुँदै नेपाल प्रवेश गर्दा भने उनले न्यानो स्वागत पाए। विराटनगर विमानस्थल हुँदै काठमाडौँ आएर उनले राजा वीरेन्द्रसँग छलफल गरे। चोग्याल नारायणहिटी राजदरबार छिरेको 1.5 महिनापछि गान्तोक दरबारमा भने भारतीय सेना पस्यो र सिक्किमको स्वतन्त्रता सधैँका लागि छिन्यो। सिक्किमका राजालाई चोग्याल भनिन्थ्यो। चोग्यालको अर्थ धर्मराजा अर्थात् धार्मिक राजा हो। सिक्किम जोगाउने राजा तासी नामग्यालको क्यान्सरका कारण सन् 1963 मा निधन भएपछि उनका छोरा पाल्देन थोन्डुप नामग्याल सिक्किमको चोग्याल अर्थात् राजा भए। सन् 1950 मा भएको एक सन्धि अनुसार सिक्किम भारतको संरक्षित राज्य थियो। सिक्किमका संरक्षक मानिएका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको सन् 1964 मा निधन भएपछि सिक्किमको संकट सुरु भएको थियो। भारतमा विलय गराउन सन् 1950 को दशकतिरै कोसिस गरे पनि सिक्किमका जनताले स्वतन्त्र अस्तित्वको पक्षमा मत जाहेर गरेका थिए। सन् 1950 मा भारतसँग मैत्री सन्धि गर्दा नेहरूले सिक्किमको सार्वभौमिकता र स्वतन्त्रतामाथि कदापि दखल नदिने विश्वास दिलाएका थिए। सम्झौता अनुसार रक्षा, विदेश मामिला र सञ्चार सिक्किमले स्वतन्त्रतापूर्वक सञ्चालन गर्न पाउँदैनथ्यो। स्वतन्त्रतापूर्वक कूटनीति सञ्चालन गर्ने प्रयास सिक्किमले अघि बढाएपछि इन्दिरा गान्धी सिक्किमसँग रुष्ट थिइन्। सोही कारण सन् 1966 मा प्रधानमन्त्री भएपछि इन्दिरा गान्धीले बाबु नेहरूले जस्तो सुझबुझपूर्ण निर्णय भन्दा हस्तक्षेपकारी कब्जाको रणनीति बनाइन्। त्यसबेला राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावले भारत नेपालसँग पनि रुष्ट थियो। एन्ड्रयू डफले सिक्किम बारे लेखेको पुस्तक सिक्किम एक्विएम फर अ हिमालयन किङडममा भारतले नेपाल सरकारलाई राज्याभिषेकमा भाग लिने वा नलिने सिक्किमका चोग्यालको निर्णय भए पनि नेपालका तर्फबाट उनलाई सार्वभौम सम्मान दिए समस्या पर्ने चेतावनी दिएको थियो। कतिपयले राज्याभिषेकमा सहभागी नभएको भए सिक्किमको स्वतन्त्रता केही समय जोगिन सक्ने अनुमान पनि गर्छन्। सिक्किम विलय अघि राजा वीरेन्द्रको राज्याभिषेकमा राजकीय अतिथिका रूपमा निम्त्याइए पनि सिक्किमका चोग्याललाई अप्ठ्यारो राजनीतिक अवस्था बुझिदिन र नेपालमा रहँदा कुनै पनि राजनीतिक धारणा नराख्न भनिएको थियो। काठमाडौँमा चोग्यालले पाकिस्तानी राजदूत र चीनका उप प्रधानमन्त्रीसँग भेटवार्ता समेत गरेका थिए। चोग्यालले अन्तिमसम्म भुटानको जस्तै दर्जा सिक्किमलाई दिलाउन प्रयत्न गरेका थिए। त्यसका लागि उनले इन्दिरा गान्धीसँग छलफल पनि गरेका थिए, तर यो छलफल सार्थक बन्न सकेन। चोग्यालले सन् 1974 मा संविधान संशोधन मार्फत सिक्किमलाई भारतको सहराज्यका रूपमा कायम राख्ने भनी गरिएको निर्णयको वैधानिकतामा प्रश्न उठाएका थिए। उनले भारत सरकार संशोधनको परिणामप्रति विश्वस्त भए सिक्किमका नागरिकलाई निष्पक्ष र स्वतन्त्र जनमत संग्रहको मौका दिनुपर्ने बताएका थिए। त्यसो त सन् 1970 को सुरुदेखि नै लेन्डुप दोर्जीको सिक्किम स्टेट कङ्ग्रेसभित्र राजा हटाउने आवाज चर्को बनेको थियो। सन् 1973 सम्ममा लेन्डुप पूर्ण रूपमा राजा विरुद्ध भए र प्रशासन अस्तव्यस्त बनाइयो। चोग्याल र लेन्डुप दोर्जी बीचको संघर्षले भताभुङ्ग भएको प्रशासन व्यवस्थालाई ठिक ठाउँमा ल्याउन भारतले बीएस दासलाई प्रमुख प्रशासक नियुक्त गर्यो। चोग्याल र लेन्डुपको वैमनस्यताकै बीच चुनावमा लेन्डुपको पार्टी बलियो बन्यो र राजतन्त्रलाई झनै कमजोर पार्ने काम भयो। 4 सेप्टेम्बर 1974 मा सिक्किम कंग्रेसका नेता लेन्डुप दोर्जी मुख्यमन्त्री भए। तथापि संवैधानिक रूपले चोग्याल नै सिक्किमका राष्ट्र प्रमुख थिए। उनले राजालाई क्रूर र निरङ्कुश भन्दै सिक्किमलाई भारतमा विलय गरी संरक्षित राज्यको हैसियतबाट झारेर प्रान्तीय राज्यका रूपमा राख्न भारतीय संसदलाई आह्वान गरे। सन् 1975 मा छोटो समय दिएर जनमत संग्रह गरियो, जसले सिक्किमलाई भारतमा विलय गर्न जनादेश दिएको देखाइयो। भारत र सिक्किमका राजाको खटपट बीच नै सन् 1975 अप्रिलमा भारतका करिब 5000 सेनाले सिक्किमको राजदरबारमा घेरा हाली 243 जना सुरक्षा गार्डलाई आधा घण्टामै नियन्त्रणमा लिएर सिक्किम कब्जा गरेको थियो।
त्यसबेला सिक्किमका पहिलो मुख्यमन्त्री बनेका काजी लेन्डुप दोर्जी सिक्किम भारतले खाएको होइन, सिक्किमले भारत पाएको हो भन्दै भाषण गर्थे। तर सिक्किम विलय भएर भारतको 22औं राज्य बनेपछि भने उनले दिल्लीमा नेताहरू भेट्न हप्तौं कुर्नुपर्ने भयो। स्वतन्त्र देशको अस्तित्व समाप्त भएपछि लेन्डुप आफै भारतमा अपमानित भए। यति बेला सिक्किमका नेपाली भाषीलाई विदेशी आप्रवासी भनेर गरिएको व्याख्याले सिक्किम आन्दोलित छ। त्यसबेला सिक्किमलाई भारतमा गाभिएको सबैभन्दा धेरै विरोध नेपालमा नै भएको थियो। चीनले त्यसलाई अवैधानिक भन्दै भारतको छिमेकप्रतिको अनुदार कदमका रूपमा व्याख्या गरेको थियो। विश्वमै प्रजातन्त्र, मानवाधिकार र सार्वभौमिकताको कुरा उठाउँदै आएको अमेरिका भने सिक्किम विलय बारे मौन बस्यो। सिक्किमलाई भारतको 22औं राज्य बनाउन संविधान संशोधन विधेयक 23 अप्रिल 1975 मा भारतीय संसदको तल्लो सदन लोकसभामा पेश गरियो। सोही दिन विधेयकको पक्षमा 279 र विपक्षमा 11 मत परेर पारित भयो। राज्यसभाबाट उक्त विधेयक 26 अप्रिलमा पारित भयो। 15 मे 1975 मा राष्ट्रपति फखरुद्दीन अली अहमदले विधेयकमा हस्ताक्षर गरेपछि नामग्याल राजवंशको शासन समाप्त हुन पुग्यो।